खाना खाया हो तुमने? ये ताऊनी होने है ना? अन्य ने कहाँ होती आए हो? खाना होना खाए हो? आईफोन दोस्तों जाने। अनि दाइको नाम पनि जाडो हैन के हो कटुलाएर जुत्ता सुत्ता खाली हुट्टा हिनेको फेरि दाइको नाम पनि सुमन हैन हामी चाहिँ मितो हो नि मिजु नेपालको रेस्लर WWE वर्ल्ड हेभीवेट च्याम्पियन ब्रक लेसनर दिन्छ फेरि पुरो ठाउँमा के हुन्छ रिहाल हुन्छ दाजु सो हे गाइज व्हाट्स अप I'm back. Welcome back to my YouTube channel. So guys, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र आज मसँग छ मेरो प्यारो दाइ, मेरो घरछेउको दाइ, मेरो छिमेकी दाइ, मेरो मितौ, उहाँको नाम पनि सुमन गुरुङ। मेरो नाम सुमन गुरुङ, उहाँको नाम चाहिँ सुमन हो। पछाडिमा के भन्दिन हैन, मितौ जे होस् जे भने हामी सँगै हुर्केको त हैन, जे पनि हामी यत्रो एउटै ठाउँबाट जन्मेको हो, एउटै ठाउँबाट बिलङ गर्छौँ, एउटै हाम्रो सिटी, हाम्रो भिलेज, हाम्रो देश, हाम्रो कन्ट्री सब एउटै हो हैन। अझै चाहिँ ब्लक लिसनर हो, म चाहिँ रोमन रिक्स हो। अब हाम्रो यहाँ एकछिनमा युद्ध नै हुन सक्छ, सम्भावना छ धेरै। के लाग्छ तपाईहरुलाई, कुन जिल्ला लाग्छ? अब त्यसो हेर्नुहोस् न को जिल्ला लाग्छ। अब यहाँ कन्ट्र्याक्ट साइन भइसक्यो हाम्रो, अब 2-4 दिनमा हाम्रो चाहिँ अब ठुलै युद्ध हुनेवाला छ, विश्व युद्ध हुनेवाला छ हैन। अब आज थाहा हुन्छ, अब त्यतिखेर थाहा हुन्छ कसले जित्दो रहेछ भन्ने कुरो। सधैँ मैले त उसलाई त सधैँ हानिरहेको हुन्छु, ज्यानभन्दा ठुलो हो क्या, सक्दैन, पावर छैन कति पनि, फोक्से ज्यान हो क्या यो। एक सट हान्यो भने भनिहाल्यो क्याचौ फेरि दिनै क्या बनाऊ क्या भने हो आज त भेजै हुने भयो यार। हामी चाहिँ सुसले खेल्न हिँडेको अहिले चाहिँ अब 1 2 3 4 छ क्या, 3 4 कालकोला पनि लिएर आएको भन्छ, तास पनि लिएर आयो अरे, कुरलाई बनाउनु पर्ने हो। कुर कहाँ हिजो आएको कुर हो नि, कहाँ त्यहीँ कुर त्यहाँ बाँकी छ, अझै माथि त्यो अझै बनाउनु हान्दिन एकचोटि। कहाँ होटी आयो? खाना आउन खायो? कहाँ जाने हो? जे भने के नेपालको ब्रक लेसनर हो नि त हैन, एकचोटि देखाइन त ल भाइरल लिनु रे।